सी ल्याङ्ग्वेज को भिडियो ट्युटोरियल सिरिजमा हामी छौँ र आज यो भिडियोमा हामी डिस्कस गर्नेछौँ एरे इन सी ल्याङ्ग्वेजमा अरू फर्दर एरेको बारेमा, जस्तै एरेमा हाम्रो एरे डेटा छ, त्यो डेटामध्ये हाइएस्ट, लोएस्ट र एसेन्डिङ डिसेन्डिङ अर्डरमा त्यसलाई सर्ट कसरी गरिन्छ विथ कोड। सुरु गरौँ, पहिला सुरुमा सुरु गरौँ हाइएस्ट र लोएस्ट भ्यालु। हामीले हाइएस्ट र लोएस्ट भ्यालु कसरी निकाल्न सक्छौँ? पहिला जाउँ हाइएस्टको लागि। हाइएस्टमा होइन डिस्प्ले द हाइएस्ट नम्बर, जस्तै मैले यहाँनिर कोडिङहरू दिइरहेको छु, मैले यहाँनिर नम एरे नम भनेर मैले राखेको छु। मेरो यो एरे भेराइबल हो र यसमा मैले पाँचवटा भेराइबल्स, पाँचवटा एलिमेन्ट्सहरू, सरी नम्बरहरू सप्लाई गरेको छु, एलिमेन्ट्सहरू सप्लाई गरेको छु। र एजुम गरौँ यो एच इज अलरेडी डिक्लेयर, यो हाइएस्ट हो, एच भनेको हाइएस्ट नम्बरलाई मैले अहिले एजुम गर्दैछु। मेरो फर्स्ट भ्यालु नै हाइएस्ट हो ताकि मैले कम्पेयर गर्न सकुँ, होइन? र मैले यहाँनिर फर्स्ट भ्यालु भनेको मेरो इन्डेक्सिङ बेसमा यो एरेले यसरी स्टोर गरेको हुन्छ, जस्तै जेरो नम जेरो मेरो फर्स्ट नम्बर स्टोर गरेको हुन्छ, नम वानमा सेकेन्ड नम्बर, नम टूमा थर्ड नम्बर, यसरी फोर्थ नम्बर यसरी जान्छ। र यो एजुम गरौँ मेरो यो इन्टिजर ए पनि डिक्लेयर भइसकेको छ। र अब मैले यहाँनिर देखाउँदैछु यो लुप हरेक नम्बरलाई यसले चेक गर्नुपर्ने हुन्छ, यो लुप गर्नुपर्ने हुन्छ, यो सबै डिजिट्सको लागि, सबै एलिमेन्ट्सको लागि उसले लुप गर्नुपर्ने हुन्छ र यसले वान बाई वान चेक पनि गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ चेक कन्डिसन राखेको छु, चेक कन्डिसन इफ नम ए, मेरो नम ए भनेको एमा जेरो वान टू थ्री जुनसुकै पनि आउनसक्छ, जस्तै जेरोमा टेन आउनसक्छ, वानमा फाइभ, यसरी यो ल्याउँछ। र हामीले एजुम गरेको फर्स्ट भ्यालु यहाँनिर एचमा छ, र मैले के यसमा एजुम गरेको छु भने, जस्तै नम जेरोमा मेरो कुनै भ्यालु छ र त्यो हाइएस्ट भ्यालु, हामीले एजुम गरेको हाइएस्ट भ्यालु भन्दा पनि हाइएस्ट छ भने यसमा यो हाइएस्टमा त्यो नम भ्यालु स्टोर गर, त्यो जुन भेराइबल भ्यालु हो, नयाँ भ्यालु हो, त्यो स्टोर गर भनेर हामी डिफाइन गर्छौँ, है? यति मात्रै गरे पुग्छ। अब जस्तै हामीले ड्राई रनबाट सम्झौँ, ड्राई रन विथ एक्जाम्पल, होइन? जस्तै हाम्रो ए, हाम्रो कहिलेसम्म लुप हुनु पऱ्यो त, लेस देन फाइभसम्म लुप हुनु पऱ्यो। नम ए, यो भेराइबल मैले नम ए लिएको छु, त्यसपछि नम ए इज जब नम ए ग्रेटर देन हाइएस्ट, हामीले एज्युम गरेको भ्यालु, जुन फर्स्ट भ्यालु हामीले एच हाइएस्ट बनाएको छौँ, त्योभन्दा अरू कुनै हाइएस्ट छ भने, भन्न खोजेको यो चाहिँ। र यसमा एचको हाइएस्ट भ्यालु, मैले एचको फर्स्ट भ्यालु हाम्रो टेन हो, जेरो भ्यालु, त्यही जेरो भ्यालु, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ नम जेरो भनेको टेन हो, त्यो टेन भ्यालु हामीले हाइएस्ट मानेका छौँ। र अब मैले जस्तै सुरुमा जेरो हुन्छ र फर्स्ट लुपमा जेरो जेरो नै हुन्छ र यो फल्स हुन्छ, फल्स भएपछि यसमा केही पनि हुँदैन। र त्यसपछि सेकेन्ड भ्यालुमा पनि जाउँ, वानमा, र वान भनेको हाम्रो फाइभ नम्बर हो, फाइभ र टेन कम्पेयर गर्छ, उसले फाइभ र टेन कम्पेयर गर्छ, यो पनि हाम्रो फल्स निस्क्यो, यो केही पनि गरेन। त्यसपछि अर्को नम टूमा, हाम्रो नम टूमा अर्को भ्यालु कति छ, ट्वेन्टी फाइभ छ, ट्वेन्टी फाइभ इज ग्रेटर देन टेन, होइन? यो टेन हामीसँग अहिले हाइएस्ट गरेको भन्दा पनि यो ठुलो छ, ट्वेन्टी फाइभ इज ग्रेटर। त्यही भएर अब यो ट्रु कन्डिसन आयो र ट्रु कन्डिसन हुँदा चाहिँ हाम्रो एच इक्वल टु ट्वेन्टी फाइभ, उसले जस्ट यो साटिदियो, होइन? एच इक्वल टु नम, जुन यो नमको भ्यालु, यो जुन छ नम टूको भ्यालु, केमा आउने भयो त, एच हाइएस्ट नम्बरको रूपमा आउने भयो। त्यसपछि अर्को नम थ्रीमा जान्छ र नम थ्रीको भ्यालु हाम्रो ट्वेन्टी टू, यो फल्स भयो किनभने यो 22 भनेको हाम्रो 25 भन्दा लेस नै हो। त्यसपछि अर्को लास्ट नम्बरमा जाउँ, हाम्रो लास्ट नम्बर 20 भयो, यो पनि फल्स भयो, र हाम्रो हाइएस्ट नम्बर कति आउने भयो त, 25। यसरी यसले काम गर्छ। त्यसपछि लोएस्टको पनि मैले एक्सप्लेन गरिसकौँ, त्यसपछि हामी कोडिङमा जान्छौँ। र लोएस्टको लागि पनि मैले यहाँनिर त्यसरी नै नम्बर गरेको छु, जस्तै अब यहाँनिर यसले चाहिँ के गर्यो, मैले अलिकति मात्रै चेन्ज गरेको छु यहाँनिर, इफ नम ए, जुन हाम्रो नयाँ भेराइबलहरू असाइन गर्दैछौँ, त्यो चाहिँ हामीले लोएस्ट भ्यालु मानेको लोएस्ट भ्यालुभन्दा पनि त्यो लोएस्ट छ भने मात्रै त्यो भ्यालु स्वेप गर, होइन? अर्थात् लोएस्ट भ्यालुमा स्टोर गर, त्यति मात्रै हो, अरू केही गर्नु परेन। जस्तै हामीले यहाँनिर देख्न सक्छौँ, जस्तै यो सबै अघिकै नम्बर हो, र हामीले यहाँ फर्स्टमा जाउँ, नम जेरोमा हाम्रो टेन छ, यहाँ पनि हामीले लोएस्ट भ्यालु नै टेन राखेका छौँ, त्यही भएर यो फल्स भयो, त्योभन्दा सानो छैन, भन्न खोजेको यो लोएस्ट, हामीले मानेको लोएस्टभन्दा यो सानो छ त, छैन नि, होइन? त्यसपछि वानमा गयो, वान हाम्रो फाइभ आयो,
फाइभ चाहिँ हाम्रो टेनभन्दा सानो छ, त्यही भएर यो कन्डिसन के आयो, ट्रु आयो। ट्रु आयो भने अब हामीले के गर्नु पऱ्यो, यसको भ्यालु चाहिँ यता असाइन गर्नु पऱ्यो क्या यलमा। अब मैले के गरिदिन्छु, यलको भ्यालु फाइभ बनाइदिन्छु होइन, यो प्रोग्रामले फाइभ बनाइदिन्छ। त्यसपछि उसले सेकेन्डमा जान्छ, ट्वेन्टी फाइभ आयो, फाइभभन्दा त ट्वेन्टी फाइभ सानो होइन, त्यही भएर फल्स कन्डिसन आयो। त्यसपछि अर्को ट्वेन्टी टू आयो, यो पनि हाम्रो फल्स कन्डिसन आयो। अर्को अर्को जाऊ, यो पनि हाम्रो फल्स कन्डिसन आयो। यसरी काम गरिन्छ। अब म यसको लागि फटाफट प्रोग्राममा जान्छु, म नयाँ कन्ट्रोल एन गरेर नयाँ प्रोग्राम लेख्छु र हाम्रो प्रोग्राम मैले यहाँनिर रिमार्क्स लेख्नै पर्ने हुन्छ, टु डिस्प्ले के अरे हाम्रो हायेस्ट, पहिला सुरुमा हायेस्ट, हाम्रो हायेस्ट गर्छु मैले, हायेस्ट नम्बर होइन। अब जस्तै मैले यसमा डिक्लेयर गरौँ फटाफट, यसो गर्छु म एकछिनको लागि। यहाँ हामी देख्न सक्छौँ, मैले यो चाहिँ मेरो प्रोग्राममा, यो मैले प्रोग्राम, यो मेरो हेडिङ फाइल हो र मेन फङ्सन भयो। त्यसपछि मैले यो एरे एज अ डिक्लेयर गरेको छु। मैले यो एरेमा अहिले चाहिँ मैले यहाँनिर भेरिएबल केही पनि गरेको छैन होइन, मैले अर्को नयाँ नयाँ भ्यालु लिन्छु ताकि त्यो भ्यालु म देखाउन सकूँ। र हुन त अघिकै भ्यालु पनि हामीले राख्न सक्छौँ मजाले, तर मैले हिजो अस्तिको प्रोग्राममा पनि मैले यो राखिसकेको छु। अब मैले लुपको लागि गर्दैछु, मैले यहाँ लुपको लागि मलाई ए भ्यालु चाहिन्छ, त्यही भएर मैले ए भेरिएबल मैले यहाँनिर डिक्लेयर गरेको छु। त्यसपछि यो एन नम्बरसम्म हामीलाई चाहिन्छ, त्यही भएर एन नम्बर पनि मैले डिक्लेयर गरेको छु। एच पनि चाहिन्छ हायेस्टको लागि, मैले यहाँनिर एच भनेर राखिरहेको छु हायेस्ट भ्यालु स्टोर गर्नको लागि। त्यसपछि मैले ए इज लेस देन मैले कहिलेसम्म गर्नु पऱ्यो, एन नम्बरसम्म गर्नु पऱ्यो, किनभने मैले यहाँ नम्बरसम्म लिँदैछु र यसलाई मैले इन्क्रिमेन्ट गर्दै जानु पऱ्यो। र त्यसपछि अब मैले यहाँनिर यो चाहिँ मेरो फर लुपको लागि प्याक होइन, मैले यहाँनिर यो ब्रासले हाम्रो प्याक देखाउँछ, यहाँदेखि यहाँसम्म यो लुपको लागि एरिया हो भनेर। त्यसपछि मैले यहाँनिर इफ कन्डिसन मैले राख्नै पर्ने हुन्छ, इफ मेरो के गरिरहेको छु भने नम अघिकै जस्तै नम एमा आएको भ्यालु, यदि नम एमा आएको भ्यालुको भन्दा हामीले मानेको हायेस्ट भ्यालुभन्दा ठुलो छ भने भन्ने कुरा हामी गर्छौँ। र यसको लागि पनि मैले यसको पर्टिकुलर क्राइटेरिया गरिरहेको छु। र त्योभन्दा पनि मैले यहाँ पहिला सुरुमा अर्को भ्यालु लिनै पर्ने हुन्छ, मैले यसलाई मैले के गर्छु भने मैले पहिला सुरुमा पाँचवटा भ्यालु लिन्छु होइन। यहाँनिर मैले एउटा प्रोटोटाइप म्यासेज लेख्छु किनभने मैले युजरबाट भ्यालु लिँदैछु, त्यही भएर मैले यहाँनिर इन्टर पर्सन डी नम्बर यो मैले हिजोको यो कन्सेप्ट राखिसकेको छु। त्यही भएर तपाईँहरूले यो हिजोको भिडियो पनि हेर्न नबिर्सिनुहोस्, ताकि जस्तै ए प्लस वान भनेको के हो भनेर मैले हिजो एक्सप्लेन गरेको छु हिजोको भिडियोमा। मैले यसको लिङ्क यहाँनिर डिस्क्रिप्सनमा राखि नै दिनेछु। के छ मैले यहाँनिर पर्सेन्ट डी भनेर मैले यो चाहिँ मेरो नम्बर भेरिएबल्सहरू जुन हाम्रो एरे भेरिएबल्सहरू हो तिनीहरूलाई लिन खोज्दैछु। सरी नम नम एरे बेसमा मैले लिन्छु, यो इन्डेक्सिङ बेसमा हो। र अब यो चाहिँ के गर्ने भयो भने यसको यो ठ्याक्कै भ्यालु मात्रै लिने भयो होइन। अब यसलाई मैले फेरि के गर्छु, लुप गर्छु। सो मैले यहाँनिर ए इक्वल्स टु जेरो अघिकै जस्तै अब मैले कम्पेरिजन गर्छु, ए इज लेस देन मैले एन नम्बरसम्म गर्छु र एलाई प्लस प्लस गरेर यो पनि मैले लुप चलाउनै पर्छ। इफ कन्डिसन मैले यसलाई मैले इफ कन्डिसन अहिलेकै कन्डिसन र योभन्दा पहिला मैले एउटा एजुम चाहिँ गर्नु पऱ्यो होइन, एजुम गर्नु पऱ्यो। सपोज यच इक्वल टु मैले के गर्नु पऱ्यो अरे, मेरो फर्स्ट नमको जेरो भ्यालु अर्थात् फर्स्ट भ्यालुलाई मैले के बनाउँदैछु, हायस्ट बनाउँदैछु ताकि यो मैले कम्पेयर गर्न सकु होइन। सो मैले जेरोको भ्यालु यचमा राखेँ र त्यसपछि अब मैले यति गरिसकेपछि यदि यो कन्डिसन ट्रु भयो, मेरो यो नम एमा आएको भ्यालु एचभन्दा मैले मानेको एचभन्दा ठुलो छ भने मैले के गर्छु, यो एचमा त्यो नमको भ्यालु चाहिँ के गर, स्टोर गर, असाइन गर होइन, यो चाहिँ गर्न नबिर्सिने। अनि त्यसपछि अब मैले यसलाई प्रिन्ट गर्छु, प्रिन्ट त गर्नै पर्छ होइन। सो मैले यहाँनिर प्रिन्ट गर्छु, सो मैले प्रिन्ट एफ यहाँनिर स्ल्यास एन गरिदिउँ ताकि अर्को लाइनमा पठाऊ होइन। द हाइएस्ट भ्यालु हामीले लेख्न सक्छौँ, हाइएस्ट value is percent d
किनभने हाम्रो इन्टिजर हो, इन्टिजरको लागि हामी पर्सेन्टी लेख्छौँ। मैले एचको भ्यालु यहाँनिर प्रिन्ट गर्छु र एललाई एक्जिक्युट गर्छु। एक्जिक्युटको लागि पहिला सुरुमा हामीले फाइल नेम दिनै पर्छ। मैले यसको एरे वान भनेर यसको फाइल नेम दिएँ र यहाँ उसले पाँचवटा यहाँनिर उसले कतिवटा नम्बर हामीले एलिमेन्ट्स कतिवटा दिने भन्ने कुरा रहेछ। मैले पाँचवटा दिन्छु ताकि पाँचवटा नम्बर हामीले दिन सकौँ। जस्तै मैले यहाँनिर 12 दिएँ, मैले 22 दिएँ, 21 दिएँ, त्यसपछि 15 दिएँ, होइन। यसरी हामीले जति पनि नम्बर दिन सक्छौँ र योभन्दा सबभन्दा हाइएस्ट भ्यालु उसले देखाइसक्यो। हाइएस्ट भ्यालु हाम्रो कति रहेछ? 22 रहेछ। यसरी हामीले गर्न सक्छौँ। र त्यसपछि अब यसैलाई मैले एकछिनको लागि कमेन्ट गरिदिन्छु। यो मेरो कमेन्ट, यसलाई पनि मैले कमेन्ट राखिदिन्छु ताकि अब मैले यसलाई चाहिँ अब मैले लोएस्ट भ्यालुको रूपमा लिँदैछु। जस्तै अब यो मेरो हाइएस्ट भ्यालु पत्ता लाग्यो, होइन। अब यही सँगसँगै मैले के गरिदिन्छु यहाँनिर लोएस्ट भ्यालु। लोएस्ट भ्यालुको लागि फेरि पनि हाम्रो अघिकै जस्तै यल मेरो एउटा लोएस्ट भ्यालु मैले गर्नुपर्ने हुन्छ र यो मैले यल चाहिँ यहाँनिर कतै डिक्लेयर गर्नुपर्ने हुन्छ, है। माथि डिक्लेयर नगरिकन हुँदैन, यल हामीले यत्तिकै युज गर्न पाउँदैनौँ। र यलमा मैले सबभन्दा सुरुको यलको नमको जेरो भ्यालु, होइन, फर्स्ट भ्यालु इन्डेक्सिङ मेरो जेरोमा आएको भ्यालु चाहिँ मैले के माने? लोएस्ट माने। त्यसपछि अब मैले यसैलाई कपी गर्छु किनभने मलाई सजिलो होस्, होइन, यसैमा एडिट गर्न पनि मलाई सजिलो होस्। र जस्तै मैले यहाँनिर यो मेरो भ्यालु यो हो र अब यसमा तपाईँले देख्न सक्नुहुन्छ मैले अघि यस हाइएस्ट गरिरहेको थिएँ, अब मैले यसलाई लोएस्ट बनाउँदैछु। लोएस्ट बनाउनको लागि पनि मैले के गर्नु पऱ्यो? यदि अर्को लोएस्ट छ, मेरो मानेको लोएस्ट भन्दा पनि अर्को इन्डेक्सिङ भ्यालु लोएस्ट छ भने मैले यो ठाउँमा लोएस्ट बना भनेर भन्छु। र अब त्यसपछि मैले यसलाई यहीँनिर प्रिन्ट गर्छु। प्रिन्ट अब मेरो के हुने भयो त? लोएस्ट भ्यालु हुने भयो, होइन। यहाँनिर लोएस्ट भ्यालु इज पर्सेन्ट डी भनेर मैले यसरी राख्नुपर्ने हुन्छ। अब यो सरी यो ठाउँमा यलको भ्यालु राख्नुपर्ने हुन्छ र यसलाई पनि एक्जिक्युट गरिहेरौँ। फेरि पनि मेरो यहाँनिर उसले कतिवटा इन्टिजर छन् भनेर आएको छ। मैले अहिले छवटा इन्टिजर मैले राख्छु। छवटा इन्टिजरमा सपोज मैले यहाँनिर 100 अनि मैले यसरी राख्दै जान्छु। ओके, सो मेरो लोएस्ट भ्यालु भनेको 12 भनेर उसले निकालिदिइसक्यो। यसरी हामीले गर्न सक्छौँ। यो सजिलो छ हामीले हाइएस्ट र लोएस्ट। अब एकैचोटि यो हाइएस्ट र लोएस्ट एकैचोटि पनि हामी गर्न सक्छौँ, है। एकैचोटि भन्न खोजेको जस्तै मैले यो एकपटक यो माथि हाइएस्ट लोएस्ट उसले निकाल्छ, त्यसपछि यसलाई हाइएस्ट निकालिदिन्छ, होइन। यो दुइटै प्रोग्राम हामीले एकैचोटि यसरी पनि गर्न सक्छौँ। यो एउटैमा पनि हामी गर्न सक्छौँ। मैले अहिले दुईवटा लुप चलाएर गरिरहेको छु, छुट्टै छुट्टै हामीले एउटै प्रोग्राममा पनि गर्न सक्छौँ। म त्यो पनि देखाउँछु। जस्तै मैले यहाँनिर यसले यो भ्यालु लिन्छ र भ्यालुले उसले आफैले जस्तै मैले यहाँनिर भ्यालु कतिवटा राख्छु? जम्मा चारवटा राख्छु, फोरवटामा यहाँनिर 1 यसरी मैले छुट्टै छुट्टै नम्बर दिएँ र उसले यहाँनिर लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु दुइटै निकालिदिइसकेँ। हेर्नुहोस् है, लोएस्ट पनि निकाल्यो, हाइएस्ट पनि निकाल्यो। यसरी पनि हामी गर्न सक्छौँ। अब यसमा मैले अघि पनि मैले भने जुन यो हाम्रो दुईवटा लुप यसरी लगाइरहेको छौँ, यो दुईवटा लुप लगाइराख्नु परेन। जस्तै यो जुन पार्ट छ, यो पार्टलाई मैले यहाँनिर यो पार्टलाई मैले यहाँबाट हटाइदिन्छु र यसलाई पनि मैले यहाँबाट हटाइदिन्छु र यो पार्ट मैले यही इपभित्र यहीँनिर यही एउटै लुपभित्र हामीले राख्नुपर्ने हुन्छ र यो जुन यो मेरो हाइएस्ट मानेको छु, एज्युम गरेको छु, यसलाई पनि मैले लोएस्ट र यहीँनिर राखिदिन्छु ताकि मेरो लोएस्टमा पनि त्यही फर्स्ट भ्यालु मानिरहेको छु, एज्युम गरिरहेको छु, हाइएस्ट पनि एज्युम गरिरहेको छु, एउटै मात्रै लुप लगाएको छु र यिनीहरूलाई पनि मैले सँगसँगै प्रिन्ट गरिदिइरहेको छु, होइन। एउटै लुप किन हामीले छुट्टै छुट्टै राख्ने त, होइन? एउटै लुपमा पनि हामी गर्न सक्छौँ भने यो फर्स्ट लुप चाहिँ हाम्रो के भयो? युजर्सबाट इनपुट लिनको लागि, है, युजर्सबाट इनपुट लिनको लागि भयो। त्यसपछि यसले कम्पेरिजन्सको लागि भयो, यसलाई पनि एक्जिक्युट गरिहेरौँ। हामीले यसरी हामीले एक्जिक्युट गरेर हेर्न सक्छौँ। जस्तै मैले अहिले चाहिँ सातवटा भ्यालु लिन्छु र यो चाहिँ मैले ऱ्यान्डम्ली नम्बर राख्दैछु। ओके, सो
यसबाट उसले हाइएस्ट र लोएस्ट भ्यालु पनि पत्ता लगाइसक्यो हैन यसरी हाइएस्ट र लोएस्ट भ्यालु हामीले मजाले पत्ता लगाउन सक्छौ अहिलेको लागि यति नै र नेक्स्ट भिडियोमा मैले डिस्कस गर्ने छु हामीले सर्टिङ एसेंडिंग डिसेंडिंग अर्डरमा कसरी सर्ट गर्न सक्छौ त्यो सम्बन्धी विथ यिकै जस्तै विथ लजिक कसरी लजिकली कसरी जान्छ कसरी यसले काम गर्छ कसरी विथ ड्राई रन थ्याङ्क यू